कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। योगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर हामीलाई एकसाथ प्रत्यक्ष सुन्न र हेर्न सक्नुहुन्छ। लामो समयदेखि नेपाली कांग्रेसको सदस्यता सम्बन्धी विवादका विषयमा छानबिन गर्न बनेको समितिले आफ्नो प्रतिवेदन पार्टी सभापति शेरबहादुर देउवा समक्ष पेश गरेको छ। केन्द्रीय सदस्य रमेश लेखकको संयोजकतामा रहेको क्रियाशील सदस्यता छानबिन समितिले पदाधिकारीहरूको उपस्थितिमा यो प्रतिवेदन प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई बुझाएको हो। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति पटक पटक सार्नु पर्ने मध्येको एउटा कारण बनेको सदस्यता को विवाद लगभग टुङ्गिएको छ। 2 जिल्ला सप्तरी र बाराका विषयमा भने समितिले कुनै निर्णय गरेको छैन। यो विषय टुङ्गियो भनिरहँदा पनि कांग्रेसभित्र सदस्यता विषयका असन्तुष्टिहरू कायमै छन्। यसै सेरोफेरोमा हामी आजको संवाद गर्नेछौँ। आज हामीसँग नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिका व्यवस्थापन संयोजक रामचन्द्र घिमिरे हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मेरो पनि नमस्कार, श्रोताहरूलाई पनि नमस्कार। रामचन्द्रजी, जस्तो अब अहिले सुरुमा तपाईहरुले जे काम गर्नुभयो 77 जिल्लामा रहेका नेपाली कांग्रेसका केन्द्रीय सक्रिय सदस्यहरू नयाँ र नवीकरण दुवै हेर्नुभयो। तथ्याङ्कको हिसाबले बताइदिनुहोस् न, के अवस्थामा तपाईहरुले रिपोर्ट बुझाउनुभयो सभापतिलाई? पक्कै पनि नेपाली कांग्रेसको 14औं महाधिवेशनको महत्त्वपूर्ण पूर्वाधार अर्थात् महाधिवेशन गर्नका लागि आवश्यक हुने यो क्रियाशील सदस्यता छानबिनको काम जटिल पनि थियो र यो अनिवार्य आवश्यकता पनि थियो र यो काम आज सकिएको छ र हाम्रो छानबिन समितिका संयोजक रमेश लेखकज्यूले आदरणीय केन्द्रीय सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई पदाधिकारी ज्यूहरूको उपस्थितिमा आज बुझाइएको छ। यसले नेपाली कांग्रेसको अधिवेशनलाई सुनिश्चित गरेको छ, अर्थात् सदस्यताका रूपले चाहिँ नि अब नेपाली कांग्रेसको क्रियाशील छानबिन समितिले यो प्रतिवेदन बुझाइसकेपछि अब सबै जिल्लाहरूमा हामी क्रियाशील सदस्यताको नामावली पठाउन सक्छौं र अधिवेशन गराउन सक्छौं। अहिले यसपटक नेपाली कांग्रेसले 13औं महाधिवेशनमा भएको भन्दा 7% बढी संख्याको क्रियाशील सदस्यता ओपन गरेको थियो, जसमध्ये नवीकरण 4,09,033 ले नवीकरण गर्नुभएको छ भने हामीले नयाँ 4,43,678 वितरण गर्यौं र टोटल संख्या 8,52,711 हुन पुगेको छ। अनिको यो संख्यामा चाहिँ तपाईहरुको सप्तरी र बारा जिल्ला जोडिएको छैन। अब सप्तरी र बाराको विषयमा यस्तो छ, हामीले 75 जिल्लाको नयाँ र नवीकरण दुईटै हेरेर सक्यौं भनेर भनेका छौं र सप्तरीमा पनि नवीकरणको काम चाहिँ नि हामीले सकेका छौं। बाँकी रहेको नयाँको कुरा भयो। नयाँ र यो विषयलाई टुङ्गो लगाउन, किनभने पार्टीभित्रको समायोजनको काम बाँकी थियो र सँगसँगै यो कोभिडको प्रभावले पनि यो दुई जिल्लाबाट प्रतिवेदनहरू अर्थात् रिपोर्टहरू आउन केही ढिला भयो, जसका कारणले गर्दा नयाँलाई छानबिन समितिलाई दिएको निर्धारित समयमा उसले हेर्न सकेन। हेर्दै नहेरेको अवस्था रहेन, किनभने नवीकरण यसले एक किसिमले टुङ्ग्याएको छ र नयाँ चाहिँ नि बाँकी राखेको छ र यो बाँकीलाई पनि केन्द्रमा लिएर आइएको छ, जुन कि नेपाली कांग्रेसको क्रियाशील छानबिन समितिका लागि जुन मापदण्ड बनाइएको थियो त्यहाँ सहमति हुन नसकेका कुराहरू केन्द्रीय नेतृत्व समक्ष ल्याउने मापदण्ड अनुसार नै यो 2 जिल्ला पनि आएको छ। तर पनि 75 जिल्ला चाहिँ नि सकिएको छ र 75 जिल्लामा सक्ने क्रममा पनि समितिमा सर्वसम्मत रूपले निर्णयहरू भएका छन् र कतिपय वडाहरू सर्वसम्मत रूपले नयाँलाई स्थगित पनि गरिएको अवस्था चाहिँ नि छ। निको जस्तो नयाँलाई दिन नपर्ने कारण के हो? नेपाली कांग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टीमा
यसलाई चाहिँ संख्या सीमित गर्ने, यो जति पनि सदस्य दिन नसकिने, जतिलाई दिएकालाई पनि रोक्ने के कारण हो यो? अब नेपाली काङ्ग्रेसको विधानले अहिले पहिलोचोटि यो व्यवस्था कसरी गरेको छ भने नयाँलाई क्षेत्रीय सभापतिले इन्ट्री गर्ने व्यवस्था छ भने पुरानोको लागि जिल्ला सभापतिले अन्तिम इन्ट्री पनि गर्ने र अन्तिम निर्णय गर्ने पनि छ। नयाँको व्यवस्थामा सबभन्दा सुरु हुन्छ वडाबाट। वडाको कार्यसमितिको बैठक अर्थात् वडाको भेला बोलाएर जब यो क्रियाशील सदस्यता छानिन्छ र वडापछि जान्छ पालिकामा। पालिकाको कार्यसमितिको निर्णयले प्रदेश कार्यसमितिमा जान्छ। प्रदेश कार्यसमितिको निर्णयले क्षेत्रीय कार्यसमितिमा आउँछ र क्षेत्रीय कार्यसमितिमा पास भएको जसको पूर्वाधार पुगेका छन् तिनका लागि चाहिँ नि इन्ट्री गर्ने क्षेत्रीय सभापतिको नेतृत्वमा अर्थात् उहाँले प्रबन्ध मिलाउनुहुन्छ र त्यहाँबाट इन्ट्री गरिन्छ। अब तपाईले नयाँ किन रोक्न पर्ने परिस्थिति आयो भन्नुभयो भने यो हाम्रो 4वटा तह भयो। वडा भयो, पालिका भयो, प्रदेश भयो र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भयो। अब वडाले गरेको सिफारिस अनुसार पालिकाले गर्यो कि गरेन, पालिकाले गरेको वडा र पालिकाले गरेको सिफारिस अनुसार प्रदेशले गर्यो कि गरेन, र वडा पालिका र प्रदेशले गरे अनुसार क्षेत्रले इन्ट्री गर्यो कि गरेन। उजुरीका मुख्य विषयहरू यिनै थिए। किनभने वडाले गरेको लागि अरूले अन्तबाट कतैबाट हालियो भने त्यसलाई हाम्रो व्यवस्था अनुसार अमान्य थियो। त्यो प्रक्रिया पुगेन, त्यसका लागि चाहिँ वडा अनिवार्य वडा कार्यसमितिबाट आउनुपर्ने प्रबन्ध थियो, जसका कारणले गर्दा विवाद पनि यी विषयहरूमा व्यापक मात्रामा छन्। नवीकरणमा अर्थात् 13औं महाधिवेशनमा भएकाहरूको नवीकरणको लागि आजका मितिसम्म पनि अर्थात् हिजोका मितिसम्म भनौँ, किनभने आज हामीले प्रतिवेदन बुझाएको हुँदा आज हामीले कुनै लिएनौँ गरेनौँ, अब गर्ने सन्दर्भ पनि रहेन। यसको यो समितिको लगभग काम सकिएको अवस्था रह्यो। तर नवीकरण त जुनसुकै अवस्थामा पनि हुन सक्ने अवस्था छ भने नयाँका लागि यो जुन बनाइएको एउटा पार्टीको विधान नियमावली, केन्द्रीय परिपत्रहरू र नेपाली काङ्ग्रेसको क्रियाशील छानबिन समितिलाई केन्द्रीय कार्यसमिति या पदाधिकारीहरूले दिनुभएको एउटा मार्गदर्शन जस्तो यसको चाहिँ नि बनाइएको थियो कार्यविधि। त्यो कार्यविधिभित्र अडिएर गर्नुपर्ने कुराहरूका लागि धेरै नै विवाद भइसकेपछि नयाँका लागि सहमति छानबिन समितिमा हुन नसकेपछि एउटा केन्द्रीय नेतृत्व तहमा आयो। एउटा विवाद भएर अर्थात् तल नै विवाद भएर दिन नमिल्ने कुरा भयो भने सबैजनालाई चाहिँ नि दिन नसकिने अवस्था भयो। किनभने 4वटा टायर अर्थात् 4वटा तह चाहिँ पुरा गरेर आएकोले सबैले पाएका छन्। अब त्यस्तो पुरा नगरिकन आएकाले पाएका छैन। यसको आधार मूलतः आधार यही नै हो। भनेको 4वटै तहबाट स्वीकृत भएकाहरू चाहिँ मान्य भए, बीचबीचमा ग्याप भएर आएकाहरूको चाहिँ मान्यता रहेन। अझै यसलाई पनि अझै अलि खुकुलो किसिमले हेरेको छ समितिले। किनभने यसलाई हाम्रो संयोजक रमेश लेखकज्यूले सदस्यज्यूहरूलाई पनि एक किसिमले प्रदेश तहमा वर्गीकरण गर्नुभएको थियो। प्रदेश एकमा हेर्ने 2 जना सदस्य हुनुहुन्थ्यो भने 3 र 4 मा हेर्ने पनि 2 जना सदस्य हुनुहुन्थ्यो, 5, 6, 7 मा हेर्ने पनि 2 जना सदस्य हुनुहुन्थ्यो। उहाँहरूले हेरिसकेर सहमति भइसकेपछि त्यो चाहिँ नि फुल बोर्डमा अर्थात् 7 जना सदस्य भएको कमिटीमा आउँथ्यो र त्यहाँ सर्वसम्मत रूपले पास गरिन्थ्यो। अब कतिपय एउटाको मात्रै भनौँ नि, अब हाम्रो यो प्रदेश कार्यसमिति भर्खर बनेको छ र त्यसमा केही विवादहरू पनि छन्। हाम्रो एउटा मनोनित जस्तो चाहिँ नि अर्थात् पुराना भएका क्षेत्रका पदाधिकारीहरूलाई नै त्यो प्रदेश कार्यसमिति बनाएको हुँदा प्रदेश कार्यसमितिकै बीचमा केही समस्या रह्यो भने र अरू चिजहरू ठिकै छन् भने त्यो समितिहरू जुन 2 जना सदस्यहरूले जसरी हेर्नुहुन्थ्यो प्रदेश तहमा, उहाँहरूले अलि खुकुलो किसिमले हेरेर पनि कतिपयलाई दिन उपयुक्त छ भन्ने किसिमले नै बढाउनु भएको थियो। त्यो फुल बैठक अर्थात् 7 जना सदस्यको बैठकमा आएर पास भएर पनि गएको छ। सबैमा 4 तहको चाहिँ मात्रै भयो भन्ने अवस्था पनि छैन। तर पनि यसको बेस, यसको आधार चाहिँ नि सबै समितिले चाहिँ नि अर्थात् सबै सदस्यहरूले अर्थात् बोर्डले चाहिँ नि गरेको कुरो के हो भने वडा चाहिँ नि अनिवार्य, वडा समितिबाट चाहिँ नि अनिवार्य भएर आएका मान्छेहरू, ती मान्छे छुटे भने पनि परे जसको वडाबाट सिफारिस भएको छ। अरूको हकमा चाहिँ नि दाबी विरोध परेको छैन
र त्यस्तो कुनै पनि अरू किसिमका कुराहरू आएका छैनन् भने त्यसलाई स्वीकृत पनि गरेको अवस्था पनि छ। तर मूलतः वडा कार्य समितिले सिफारिस गर्न पर्यो र त्यसपछिका तहगत रूपले हुने कुराहरूका लागि चाहिँ राजनीतिक विवाद कति छ भन्ने त्यसको मापनको आधारमा चाहिँ समितिले निर्णय गरेको अवस्था चाहिँ छ। जस्तो नेपाली कङ्ग्रेसको महाधिवेशनमा जिल्लाहरूले मात्र प्रतिनिधित्व गर्दैनन्, देश बाहिरका संरचनाहरू पनि छन्, जनसम्पर्क समितिहरू पनि छन्। जनसम्पर्क समितिको हकमा सदस्यता उहाँहरूले जति एक्सेप्ट गर्नु भएको छ त्यो सबैलाई मानेको हो वा तपाईँहरूको कार्यक्षेत्रभन्दा बाहिरको कुरा हो? योभन्दा अगाडि 12औं 13औं महाधिवेशनका क्रममा विदेश स्थित पनि यही छानबिन समितिले हेर्थ्यो। अहिले चाहिँ नि त्यसलाई विधानले बेग्लै व्यवस्था गरेको छ, जो चाहिँ नि महामन्त्रीको संयोजकत्वमा 3 सदस्यीय नै बनाएको छ र त्यो सदस्य सायद बनेको छ होला र त्यसले हेरेको छ त्यो प्रक्रिया चाहिँ नि अथवा त्यसको छानबिनको गर्ने प्रक्रिया चाहिँ नि यता यो क्रियाशील सदस्यता छानबिन समिति समक्ष अहिले आएको चाहिँ नि छैन। भनेको त्यो संख्या चाहिँ कतिको हाराहारीमा हुन्छ, तपाईँलाई केही अनुमान छ? अब त्यसको अहिले हामीलाई आएको लगभग पुग्न 50,000 को भनिएको छ र त्यो आउने क्रममा पनि छ र कतिपय ठाउँमा हामीले आएर पठाइसकेको अवस्था पनि छ। तर पनि त्यो एक्ज्याक्ट यति नै संख्या हो भनेर भन्न सकिने अवस्था चाहिँ अहिले छैन। अर्को चाहिँ तपाईँहरू समितिमा रहेको, तपाईँले अघि भन्नुभयो प्रदेश वाइज ढङ्गबाट हेर्नका लागि जिम्मेवारी दिइयो, तर त्यो जिम्मेवारी लिँदै गर्दाखेरि फेरि एकजना सदस्यले समग्रतामा र अरू केही सदस्यले चाहिँ क्षेत्रगत रूपमा असहमति पनि जनाउनु भएको छ नि, के कारण हो त्यसको? होइन, सदस्यहरूले त्यस्तो प्रदेश तहमा बैठकमा अब अहिले सार्वजनिक भइसकेपछि कतिपय सदस्यहरूले मेरो विमति थियो भनेर गर्नुभएको कुरो फरक किसिमले आएको छ। समितिमा प्रत्येक वडाको प्रत्येक क्षेत्रको र त्यसका लागि एक एक गरेर केलाइएर निर्णय गरिएको अवस्था छ सबै ठाउँको लागि। जस्तो पुग नपुग 100 जति वडाहरू स्थगन गरिएको छ नयाँ। के का आधारमा भने तिनै 2 जना सदस्यहरूले यो चाहिँ नि रोक्नुपर्छ भनेर जुन 7 सदस्यीय बोर्डमा ल्याइसकेपछि त्यो वडा यो अहिलेको अधिवेशनको लागि चाहिँ नि रोकियो। तर यो पछि अब अर्को अधिवेशनका लागि प्रक्रिया पुर्याएर अगाडि बढ्ने भनिएको छ, न कि त्यो सदस्य नै रहेन भन्ने परिस्थिति पनि त्यस्तो पनि रहेको छैन। र सदस्यहरूले जहाँ सहमति गर्नुभयो त्यो टुङ्गियो, जहाँ सहमति गर्नु भएन एक किसिमले त्यो विषय पनि फेरि स्थगित भयो। एउटा सदस्यले एउटा समितिले एउटा सदस्यले पास गरौँ र अर्को सदस्यले पास गर्न हुन्न भन्नुभयो भने त्यो फुल बढीमा आइसकेपछि पनि उसले चाहिँ नि पास गर्दैन कि उसले चाहिँ नि त्यसलाई स्थगन गरिदियो। त्यो प्रक्रिया अनुसार चाहिँ गरिएको हुँदा सबै निर्णय सर्वसम्मत भए जति भए र जति निर्णय भएनन् त्यसमा सदस्यहरू बाँडिएको अवस्था रहेन। अर्थात् समिति फुल बढीले उसलाई समितिलाई बाँड्नै नै दिएन, अर्थात् संयोजकले यसलाई चाहिँ नि बाँडिन नै दिनु भएन भनेर एक किसिमले बुझ्नु पर्यो। किनभने त्यो एउटा मात्रै सदस्यले त्यसमा अब्जेक्सन गर्नुभयो भने त्यो विषय स्थगित भयो। तर समाचार किन त्यो ढङ्गबाट आयो त? उहाँहरूले त जस्तो एकजना सदस्यले त मेरा त यति बुँदामा असहमति छन् भनेर मिडियामा सार्वजनिक गर्नुभयो। होइन, उहाँले भन्नुभएको कुरो गलत हो। उहाँले त लिखित रूपमा नै मैले नोट अफ डिसेन्ट लेखेँ भनेर आउनुभयो भने यो प्रचारबाजी मात्रै हो। उहाँले हेर्नु भएको कुरोलाई अब मैले धेरै भन्न मिल्ने कुरो त त्यस्तो रहेन। उहाँ एउटा सम्मानित खालको सदस्य हो र उहाँ सबै निर्णय प्रक्रियामा सहभागी हुनुहुन्छ र आज उहाँले मैले केही आधारहरू उहाँले भन्नुभएको छ। जस्तो अहिले यो कोभिडको कारण सबै डकुमेन्टहरू आउन सकेनन्। उहाँले भन्नुभएको यो सही कुरा हो र यो परिस्थितिजन्य अवस्था पनि हो। किनभने हामीले यसलाई टुङ्ग्याउँदैनथ्यौँ भने अधिवेशनको लागि सम्भावना हुन्थेन। हाम्रो कानुनी रूपले अर्थात् हाम्रो पार्टीको अधिवेशन कति महत्त्वपूर्ण छ भन्ने कुरो उहाँलाई कम बुझ्नु भएको छ भन्ने कुरो रहेन। तर पनि जिल्लाभरिबाट चाहिँ यो कोभिडको कारण चाहिँ नि सबै डकुमेन्टहरू आउन सकेनन्। त्यसमा उहाँले नोट अफ डिसेन्ट म लेख्छु किनभने कागजपत्र सबै आइपुगेनन् भन्नुभयो। त्यो एउटा नीतिगत कुरो भयो। तर पनि उजुरी जति आयो, क्रियाशील सदस्यता छानबिन समितिले मूलतः यसले गर्ने काम जहाँ उजुरी आयो त्यही छानबिन गर्ने हो। उजुरी नआएको विषयलाई यसले हेर्ने कुरोको यसको खास गरी भन्यो भने एक किसिमको म्यान्डेट नै छैन।
छानबिन गर्ने केमा? उजुरीमा हो। त्यसो भएर उजुरी आएका विषयहरूमा जस्तो 1 नम्बर र 2 नम्बर प्रदेशमा अब अत्यन्तै आदरणीय नेता आनन्द प्रसाद ढुङ्गाना हुनुहुन्थ्यो। त्यसै नै अत्यन्तै गम्भीर रूपले सिरियस रूपले काम गर्ने जीवन परियार हुनुहुन्थ्यो भने। त्यसै गरी 3 मा हाम्रा युवा नेता श्याम घिमिरे हुनुहुन्थ्यो हैन। त्यसरी नै अब 6 र 7 मा चाहिँ नि कल्याणजी र योगेन्द्र चौधरी हुनुहुन्थ्यो हैन। त्यसो भएर यसरी अब प्रदीप पौडेल हुनुहुन्थ्यो 3 मा, श्याम घिमिरे र प्रदीप पौडेल। यसरी उहाँहरूले प्रत्येक विषयको प्रत्येक वडाको भनौँ न, त्यो वडा पनि उहाँहरूले सबै हेर्नु भएको छ, एक एक गरेर हेर्नु भएको छ, एकदम गम्भीर रूपले हेर्नु भएको छ कहाँ के गर्दा हुन्छ। किनभने साथीहरूका बीचमा उहाँहरूले यति धेरै परामर्श गर्नुभएको छ कि। तर पनि ती विषयहरूमा अब जस्तो एकजना सदस्यले नोट अफ डिसिसन लेखेको था, यो चाहिँ नि डकुमेन्ट पुगेन, डकुमेन्ट आइ नपुगेका कारण मेरो विमति छ भन्ने कुराको लागि त सबै डकुमेन्ट जिल्लाबाट आउन सकेन, परिस्थिति यो छ। तर अरू विषयहरूमा चाहिँ नि त धेरै विषयहरू त लगभग उहाँ पनि निर्णयमा सबैमा निर्णय प्रक्रियामा उहाँ सहभागी हुनुहुन्छ। त्यसो भएर अब बाहिर आइपुगेको कुरालाई मैले धेरै उहाँको खण्डन गर्नु त्यति राम्रो पनि हुँदैन र त्यो म खण्डन गर्न पनि चाहन्न। तर पनि सबै प्रक्रियामा चाहिँ नि उहाँ पनि सामेल हुनुहुन्छ र सबै सातैजना सामेल भएर त्यसका लागि चाहिँ नि सर्वसम्मत निर्णय गरेर अगाडि बढिएको कुरो हो। जतिवटामा निर्णय हुन सकेन र जतिवटामा चाहिँ नि अझै केन्द्रमा पठाउने, केन्द्रमा मुख्यतः अझै पठाउनु परेको खास काङ्ग्रेस भित्रको क्रियाशील विवादका कारण होइन, केन्द्रमा अहिले आइराखेको समायोजनको विषयको कुरो हो। एउटा फोरम लोकतान्त्रिक पार्टी जब विलय भयो, त्यो पार्टी विलय भएको 4 वर्ष भइसक्यो, त्यो पार्टीको नवीकरणको हो, त्यसलाई अरू नयाँ सदस्यता दिइएको होइन। राप्रपा लगायत अन्य पार्टीहरू छन् जुन पार्टीहरूलाई नयाँ सदस्यता दिइन्छ र त्यसमा चाहिँ नि उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा एउटा कमिटी बनेको छ र त्यसले निर्णय गरेको आधारमा दिइएको छ। त्यसका लागि चाहिँ नि छानबिन समिति चाहिँ नि सहमत हुन सकेन र छानबिन समितिले चाहिँ नि यो सबै प्रक्रिया चाहिँ नि केन्द्रमा अर्थात् नेताहरू समक्ष चाहिँ नि ल्याएर बुझाएको छ। न कि काङ्ग्रेसको नवीकरणका लागि, काङ्ग्रेसका सदस्यहरूका लागि चाहिँ नि बाँडेको कुराहरूमा त्यस्तो धेरै विमति भएर माथि आएको छैन। केही आएका छन् फाटाफुट्टा एउटा दुईटा, तर त्यो एकदमै नोमिनल कुराहरू छन्। तर मुख्य रूपले केन्द्रमा आइपुगेको समायोजनको विषय र अधिकांश विषय तल सक्यौँ र 2टा मात्रै क्षेत्र नयाँ सकेनौँ भन्नुको तात्पर्य पनि काङ्ग्रेसको जुन 100% बढाउने पहिला 13औं महाधिवेशनमा भएको भन्दा 100% बढाउने क्रमसितकोमा नवीकरणको त हामीले सबै सक्ने भनेको हुँदा ती 2 जिल्लाको नि सकियो। तर नयाँमा चाहिँ नि हामीलाई डकुमेन्ट पनि अर्थात् उजुरीहरू पनि ढिला मात्रै प्राप्त भएको हुँदा र समय पनि हामीसँग नभएको हुँदा हामीले केन्द्रमा पठायौँ भनेर समितिले भनेको अवस्था हो। तर जस्तो तपाईँले भन्नुभयो नि, काङ्ग्रेस र गैर काङ्ग्रेस भन्न पाइयो र राप्रपाबाट आओस् अथवा फोरम लोकतान्त्रिकबाट आओस् अथवा अरू कुनै पार्टीबाट काङ्ग्रेस आइसकेपछि त्यो त काङ्ग्रेस हो, त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ सदस्यताको विषयमा फरक हुन मिल्छ? मिल्दैन, किनभने उहाँहरू काङ्ग्रेस भएर आइसक्नुभयो। राप्रपाका नेताहरू सहमहामन्त्री, केन्द्रीय सदस्य हुँदै महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि सबै हुनुभएको अवस्था चाहिँ छ। तर पनि यतिखेर हेर्ने हो भने राप्रपा लगायतको दलबाट आउनुभएका मानिसहरू अझै पनि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता भने नबनिरहेको अवस्था पनि कतिपय सन्दर्भमा छ। कसरी? अब यो कुरालाई तपाईँले भने जस्तै, किनभने हामीले तत्काल आउने बित्तिकै अब केन्द्रीय सभापति र केन्द्रीय महामन्त्रीले सोझै क्रियाशील सदस्यता दिन सक्नुहुन्छ। जस्तो केन्द्रीय कार्य समितिमा हुनुभएको केन्द्रीय अब सहमहामन्त्री हुनुभएको व्यक्तिहरूलाई सोझै केन्द्रीय सभापतिजीले दिनुभयो होला, उहाँहरू क्रियाशील सदस्यता तत्काल हुनुभयो र त्यो प्रक्रिया अनुसार हाम्रो पार्टीको विधान अनुसार उहाँहरू तत्त ठाउँको पदाधिकारीका रूपले रहनुभयो र उताको जुन अवस्थामा हुनुहुन्थ्यो यतापट्टि आउँदाखेरिलाई पनि पार्टीले त्यही अनुरूप स्वीकार गर्यो। तर त्योभन्दा तल रहनुभएका जति पनि लिस्टहरू छन् त्यसका लागि यो छानबिन समितिले एक किसिमले यो समिति त्यसमा जाँदै गएन। किन पनि गएन भने चाहिँ नि यसको जुन कार्यविधि बनाइयो
त्यो कार्यविधि चाहिँ नि धेरै जसो काम सर्वसम्मतिमै गर भन्ने मात्रै कुरालाई यसलाई बल गरिएको थियो। अब सर्वसम्मत हुन नसकिसकेपछि त त्यो स्वाभाविक रूपले केन्द्रीय नेतृत्व समक्ष आउने फेरि त्यो चाहिँ कार्यविधिले नै चाहिँ खोलिदिएको थियो। यदि त्यहाँ तिम्रो सहमति हुन सकेन भने तिमीले माथि पठाऊ पनि भनेर त्यसमा भनिएको थियो। जुन मापदण्ड बनाइएको थियो कार्यविधि भन्दा नि त्यो मापदण्डका आधारमा चाहिँ नि यी चाहिँ नि माथि आइपुगे र अर्थात् त्यसलाई चाहिँ नि काङ्ग्रेसको यो क्रियाशील छानबिन समितिले टुङ्ग्याउन सकेन, अर्थात् दिएन भनौँ न एक किसिमले। भनेको समायोजनका जहाँ पनि जति पनि विवादहरू आए त्यसलाई चाहिँ तपाईँहरूले आफूले नहेरेर केन्द्रमा लाई नै फरवार्ड गरिदिनु भयो। हो, बस त्यसरी नै हामीले, किनभने जति पनि ठाउँहरू छन् अब कस्तो पनि भएको छ भने कतिपय ठाउँमा समायोजनको र यो हाम्रो 100% चाहिँ मिसिएको छ। मिसिएको अवस्थालाई पनि हामीले नवीकरण चाहिँ नि टुङ्गियो, त्यसमा कुनै प्रश्न नै रहेन। तर नयाँ क्रियाशील सदस्यता र समायोजनको समेत मिसिएर आएको ठाउँका लागि पनि कतिपय हामीले माथि पठाएका छौँ, किनभने त्यसमा सहमति हुन सकेन, समितिमा सहमति हुन नसकिसकेपछि त्यो स्वाभाविक रूपले माथि आयो र अब एक किसिमले पदाधिकारीको एउटा छलफल त्यहाँको चाहिँ निष्कर्षले यसलाई टुङ्ग्याउने अवस्था चाहिँ रह्यो। अर्को एउटा कुरा, जस्तो तपाईँहरू जति बेला छानबिनको काम गरिराख्नु भएको थियो सदस्यताको विषयमा, पार्टी केन्द्रीय कार्यालयमा केही जिल्लाका नेताहरू धरना बस्ने र ती धरना बसेकाहरूलाई पार्टीका केन्द्रीय तहका नेताहरूले गएर समर्थन जनाउने जुन काम गर्नुभयो नि, अब त्यो कति ठिक बेठिक भन्दिनँ म यहाँ अहिले। तपाईँलाई प्रश्न चाहिँ के हो भने ती जिल्लाहरूको विवाद चाहिँ तपाईँहरूले समाधान गर्न सक्नुभयो कि भएन? उहाँहरूले उठाएका मुद्दाहरू तपाईँहरू समक्ष पुगेका थिए कि थिएन? मुद्दा पुगेको थियो सबै साथीहरूसित। एक किसिमले समितिमा उहाँहरू आइ पनि पुग्नु भएको थियो र उहाँहरूसित अत्यन्तै छलफल संयोजक सदस्यज्यूहरूले गर्नु पनि भएको थियो र तर पनि त्यसमा विमति रहेर उहाँहरू अनसनमा बस्नु भएको छ र एउटा सत्याग्रही आन्दोलनको हामी प्रत्येक लोकतन्त्रवादीले सम्मान गर्नुपर्छ। त्यो अत्यन्तै उच्च सत्याग्रही आन्दोलन हो, त्यसका त्यो परिस्थिति नबन्न पर्थ्यो। अब यो परिस्थिति 12 मा पनि बनेको थियो, यो परिस्थिति 13 मा नि बनेको थियो। त्यसो भएर एउटा लोकतान्त्रिक पार्टीका लागि हामीले लोकतान्त्रिक पार्टी लोकतान्त्रिक आचरण अर्थात् हामीले कसरी अगाडि बढिराखेका छौँ भनेर हामीले काम टुङ्ग्याउँदै गर्दा पनि अलिकति समितिमाथि प्रश्न केही आउन सक्ला, धेरै कोणबाट यसको प्रश्न गर्न सकिएला। सँगसँगै अब एक किसिमले अब यो जुन अनसन बसिएको छ त्यसका लागि विभिन्न चोटि पदाधिकारी बैठकहरूमा छानबिन समितिले आग्रह गरेर पदाधिकारी बैठकहरूमा गम्भीर किसिमले छलफलहरू भएका छन् र समितिले नै के पनि अनुरोध गरेको छ भने कमसेकम जो अनसन बस्नु भएको साथीहरू हुनुहुन्छ उहाँहरूको पक्षमा उहाँहरूका कुरा सुनिदिने, किनभने समितिले सुनेको मात्रै कुराहरूले उहाँहरूको चित्त बुझेन। त्यसपछि यो उपल्लो तहमा अर्थात् नेताहरूको तहमा यो पुग्न पर्ने र नेताहरूले एक किसिमले सम्बोधन गरिदिनु पर्ने पनि कुरो भएको हुँदाखेरि यसका लागि काम गरियोस् भनिसकेपछि सभापति वरिष्ठ नेता जो लगायतका पदाधिकारीहरूले डाक्टर रामशरण महत, डाक्टर प्रकाश शरण महत, डाक्टर मिनेन्द्र रिजाल 3 जनालाई यो विषयमा कुराकानी गर्न भनेर पनि खटाउनु भएको छ र 1-2 चरण उहाँहरूले कुराकानी पनि गर्नुभएको छ र कुराकानी तर टुङ्गिन सकेको छैन। र अनसन बस्नुभएका अर्थात् धरनामा बस्नुभएका सबैको हेरेर छानबिन समितिले टुङ्ग्याएको अवस्था पनि छैन, तर कतिपयको टुङ्ग्याएको अवस्था पनि छ। त्यसबाट यो विषय राजनीतिक विषय पनि हो, सँगसँगै एक किसिमले आस्थाको, किनभने सत्याग्रह आन्दोलनलाई काङ्ग्रेसले कहिले पनि कमजोर रूपले लिँदैन, यो अत्यन्तै गम्भीर रूपले पनि लिन्छ र सँगसँगै छानबिन समिति जति बेलादेखि उहाँहरू धरनामा बस्नुभयो, आमरण अनसनमा बस्नुभयो, त्यो बेलादेखि अत्यन्तै दुखित भएको मैले प्रत्यक्ष रूपले देखिरहेको छु र संयोजक र सदस्यज्यूहरूले नेतृत्व तहलाई अर्थात् आदरणीय पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई र उपसभापति महामन्त्री धेरैजना मानिसहरूलाई यो विषयलाई यहाँहरूले हेरिदिनु पर्यो, यहाँहरूले टुङ्ग्याइदिनु पर्यो भन्ने किसिमले किन भन्न पर्यो भने जब छानबिन समितिसित उहाँहरू कुराकानी भइसकेपछि पनि
फेरि अनसनको प्रक्रिया चाहिँ नि सुरु भएको हुँदा यसरी पनि यो कुरालाई भनिएको थियो, तर पनि यो विषय आजसम्म पनि टुङ्ग्याउन सकिएको छैन। र अब एक किसिमले छानबिन समितिमा बस्नुभएका सबै साथी, सबै नेताहरूको तर्फबाट मैले के भन्छु भने, उहाँहरू जति चिन्तित हुनुभएको थियो, जति चिन्तित भएर समयमै नेतृत्व तहलाई भन्नुभएको थियो र उहाँहरूले पनि तदारुकता साथ अर्थात् आजै पनि सभापति, वरिष्ठ नेता लगायत सबैले नै तत्काल यो जो अनसनमा बस्नु भएको छ त्यो साथीहरूको कुरा सुन्नु पर्यो र त्यो कुरालाई व्यवस्थापन गर्न पर्यो भनेर आज पनि केन्द्रीय सभापति, केन्द्रीय वरिष्ठ नेता लगायत त्यहाँ हुनुभएका अधिकांश नेताहरूले यो कुरालाई अत्यन्तै गम्भीरतापूर्वक गरिरहनु भएको मैले नै देखेँ, सुने। भनेको तपाईहरूले चाहिँ उहाँहरूको समस्यालाई एड्रेस गर्न सक्नु भएन, तपाईँहरूले छाड दिनुभयो। छानबिन समितिले छाड्ने भन्दा पनि छानबिन समितिले जब छानबिन समितिबाट नटुङ्गिसकेर त्यसलाई जुन गुनासाका रूपले चाहिँ सत्याग्रह आन्दोलनमै गइसक्नुभयो भनिसकेपछि त्यसको गम्भीरतालाई छानबिन समितिले हेर्यो भन्छु म, छाड्यो होइन। छाड्न त निर्णय गर्न त एउटा सक्थ्यो होला, त्यसका जुन क्राइटेरियाहरू थिए त्यो क्राइटेरियाले छानबिन समितिले निर्णय नै गर्न नसक्ने अवस्था चाहिँ थिएन। तर पनि सत्याग्रह आन्दोलनलाई काङ्ग्रेसले हलुका रूपले लिँदैन। अत्यन्तै ओजिलो कुरो, अत्यन्तै गरुङ्गो कुरो र यो धेरै अर्थ राख्ने कुरो हो भन्ने किसिमले पनि नेतृत्व तहलाई हारगुहार गर्नुपर्ने परिस्थिति चाहिँ छानबिन समितिलाई पर्यो र सत्याग्रही आन्दोलन र त्यसमा पनि क्रियाशील सदस्यता छानबिन समितिसित संवाद पनि हुँदाहुँदै अझै त्यो बढ्दै जानु कुराले त छानबिन समितिलाई पनि गम्भीर बनायो। त्यही अनुरूप नै छानबिन समितिले केन्द्रीय सभापति, वरिष्ठ नेता लगायत पदाधिकारी ज्यूहरूलाई अनुरोध जुन किसिमले गर्यो त्यसको गम्भीरता यसमा छ भन्ने नै लाग्छ। अर्थात् यसलाई टुङ्ग्याउन सकिएन भन्दा अलि हलुका हुन्छ जस्तो लाग्छ मलाई। यसलाई माथि नै पठाउनु सर्वथा योग्य थियो भन्ने लाग्छ। हस्, आजको संवादमा सहभागी भइदिनु भएकोमा नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिका व्यवस्थापन संयोजक रामचन्द्र घिमिरेप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोता तथा दर्शकहरूप्रति आभार तथा धन्यवाद ज्ञापन गर्दछु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगअन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।